अब पहिला सुरु त गोल्ड मेडल अब साफमा लिएर आएर एकदमै खुसी छु. अनि म साफसम्म मात्रै होइन यहाँभन्दा पनि अगाडि जानु छ भनेर यो साफ 13 साफ यसको अब गोल्ड मेडलले चाहिँ मलाई अझै इन्करेज गरेको छ. अनि हामीलाई क्लोज क्याम्पमा राखियो. क्लोज क्याम्पमा राखेपछि चाहिँ अब ट्रेनिङहरू ट्रेनिङ अब बस्ने ट्रेनिङ बस्ने ट्रेनिङ खाने त्यही मात्रै ट्रेनिङ ट्रेनिङमा मात्रै अब टाइमहरू बित्यो. हामी एक महिनाको लागि चाहिँ अब वैदेशिक ट्रेनिङको लागि पनि गयौँ. हामी फर्स्टमा इन्डोनेसिया गयौँ अनि मलेसिया गयौँ. टेक्वान्डो त अब मैले 12 वर्षदेखि सुरु गरेको हो. अरूले अब टेक्वान्डो भन्ने बित्तिकै ओहो भन्छ नि त, अलिकति अब हात खुट्टाको किकिङ सिकिङ हुने भएर अनि केटाली मात्रै खेल्ने यो गेम सबै मान्छेले त्यही भन्ने भएर अनि अब हामी पनि केटी भएर खेलौँ न त, यसमा केही गरेर देखाउँ न त भन्ने सोच भयो. अनि साफ गेममा गोल्ड हान्यो. अब यहीँसम्म मात्रै जर्नी अब भइहाल्यो त, अब पाइहाल्यो त भन्ने होइन. अब अझै पनि अब 1-2 दिन रेस्ट, अब त्यसपछि अनि अब ट्रेनिङ कन्टिन्यू. 1-2 दिन त पुरै अब सेलिब्रेटी जस्तो नै भइन्छ. अब पुरै अब यो गोल्ड मेडल ल्याएपछि पुरै नेपालको जनताहरूले चिन्छन्. अब जित्नुभन्दा अगाडि डर थियो, अब जे पनि हुनसक्छ नि त, गेम हो जे पनि हुनसक्छ भन्ने थियो. अब सबै नेपाली जनताहरूलाई थ्याङ्क यू भन्न चाहन्छु, उहाँहरूको सपोर्टले नै यहाँसम्म पुगेको. नमस्कार अनि हार्दिक स्वागत सँगसँगै अभिवादन ठक्राउन चाहन्छु सम्पूर्ण दर्शकबिनहरूलाई. यति बेला तपाईँले फ्रेममा देखिसक्नु भएको छ सन्जिला तिमलसेना हुनुहुन्छ, टेक्वान्डो गोल्ड मेडलिस्ट हुनुहुन्छ, स्वर्ण पदक जित्न सफल हुनुभएको छ. उहाँसँग आज विशेष कुराकानी गर्नेछौँ टेक्वान्डोको बारेमा. कुराकानी गर्नेछौँ. सर्वप्रथम सन्जिलाजी यहाँलाई स्वागत छ. धन्यवाद. के सहारा हुनुहुन्छ? हजुर हजुर एकदमै. गोल्ड मेडलिस्ट हुनुभएको छ अहिले होइन, यो पदक जित्दाखेरि चाहिँ आफूमा के मनमा के लागेको छ अहिले? अब पहिला सुरु त गोल्ड मेडल अब साफमा लिएर आएर एकदमै खुसी छु. अनि अब साफसम्म मात्रै होइन यहाँभन्दा पनि अगाडि जानु छ भनेर यो साफ 13 साफ यसको अब गोल्ड मेडलले चाहिँ मलाई अझै इन्करेज गरेको छ. त्यही तपाईँ पनि हजुर यो मेहनतको फल पाउनु भएको छ होइन, यसको लागि चाहिँ कति धेरै मेहनत गर्नु परेको थियो? कहिलेदेखि नै प्र्याक्टिसमा जान थाल्नु भएको थियो? के भइरहेको थियो? अब हामी सेलेक्सन हाम्रो यस यो गेमको अब क्लोज क्याम्पको सेलेक्सन चाहिँ हाम्रो 8 राष्ट्रबाट भएको थियो हजुर. त्यसबाट अब सेलेक्ट भएपछि अनि हामीलाई क्लोज क्याम्पमा राखियो. क्लोज क्याम्पमा राखेपछि चाहिँ अब ट्रेनिङहरू ट्रेनिङ अब बस्ने ट्रेनिङ बस्ने ट्रेनिङ खाने त्यही मात्रै ट्रेनिङ ट्रेनिङमा मात्रै अब टाइमहरू बित्यो. त्यसपछि हामी एक महिनाको लागि चाहिँ अब वैदेशिक ट्रेनिङको लागि पनि गयौँ. हामी फर्स्टमा इन्डोनेसिया गयौँ अनि मलेसिया गयौँ. त्यहाँ चाहिँ हामीले अब एसियन गेमको गोल्ड मेडलिस्टहरूसँग ट्रेनिङ गर्ने मौका पायौँ. त्यो अब सानोतिनो कुरा होइन, त्यो एकदम ठुलै कुरा हो हजुर. त्यहाँबाट अब हामीले धेरै कुरा सिक्यौँ अनि अब दुःख धेरै गरौँ भनौँ. अब सानो गेम होइन, अब यसको लागि दुःख त धेरै गरौँ अनि त्यसको रिजल्ट अहिले अब पाउँदा चाहिँ धेरै खुसी लागेछ. पक्कै पनि बाहिर गएर पनि प्र्याक्टिस गर्नुभयो, नेपालमा पनि प्र्याक्टिस गर्नुभयो, पढाइ ह्याम्पर भयो होला नि, कतिको फरक पार्यो यो खेलले चाहिँ? पढाइ चाहिँ अब मैले ट्युबेल दिएर बसेको थिएँ, म ट्युबेल दिएर बसेको थिएँ. यसो अब 5-6 महिना चाहिँ अब खासै इफेक्ट परेन किनभने 6 मन्थ त अब ग्यापै हुन्छ. अनि अब अहिले बिबिए मैले जोइन गरिसकेँ, पढ्दैछु अनि सो अब 1 महिना जति चाहिँ पढाइ ह्याम्पर भयो. ओके पनि खास कहिलेदेखि टेक्वान्डो खेल्न सुरु गर्नुभएको थियो? सुरुमा के सोचेर टेक्वान्डो खेल्न सुरु गर्नुभएको थियो? टेक्वान्डो त अब मैले 12 वर्षदेखि सुरु गरेको हो. अब फर्स्टमा चाहिँ अब घरको साथीहरूले खेलेको देखेर त्यो हो. अनि टेक्वान्डो अब मार्सल आर्ट खेल भएकोले अब अरूले अब टेक्वान्डो भन्ने बित्तिकै ओहो भन्छ नि त, अलिकति अब हात खुट्टाको किकिङ सिकिङ हुने भएर अनि अब त्यसले इन्करेज गर्यो टेक्वान्डो खेल्नलाई. अनि अब अलिकति केटी भएकोले अब केटाली मात्रै खेल्ने यो गेम सबै मान्छेले त्यही भन्ने भएर अनि अब हामी पनि केटी भएर खेलौँ न त, यसमा केही गरेर देखाउँ न त भन्ने सोच भयो. अनि सो अब 12 इयर्स ओल्ड हुँदाखेरि स्टार्ट गरेँ अनि अब अहिलेसम्म कन्टिन्यू गर्दैछु, अब पछि पनि कन्टिन्यू गर्ने. अब नेक्स्ट के हुन्छ भन्ने छ नि त, अब चाहिँ कसरी अगाडि बढ्दै हुनुहुन्छ? हजुर अब साफ गेममा गोल्ड हान्यो. अब यहीँसम्म मात्रै जर्नी अब भइहाल्यो त, अब पाइहाल्यो त भन्ने होइन. अब अझै पनि अब 1-2 दिन रेस्ट, अब त्यसपछि अनि अब ट्रेनिङ कन्टिन्यू. अनि त्यसपछि अब एसियन गेमहरू ठुल्ठुलो गेमहरू सोचेर अहिलेदेखि ट्रेनिङको लागि लागि पऱ्यो भने चाहिँ अब त्यति बेला पनि रिजल्ट राम्रो हुन्छ. हिजो गोल्ड नजित्दाखेरि होइन अलिकति छोरी मान्छेलाई अलिकति घर परिवारबाट पनि सपोर्ट कम थियो होला होइन, समाजले पनि त छोरी मान्छे के गर्न सक्छ भन्ने थियो होला. तर अहिले गोल्ड मेडल जितिसकेपछि चाहिँ धेरै तारिफ गर्नुहुन्छ होला, वा वाई भन्नुहुन्छ होला होइन. हिजोको र आजको आफूमा चाहिँ के पाउनुहुन्छ, अरू परिवारजनमा के पाउनुहुन्छ तपाईँले? अब धेरै नै डिफ्रेन्ट छ. अब 1-2 दिन त पुरै अब सेलिब्रेटी जस्तो नै भइन्छ. अब पुरै
अब यो गोल्ड मेडल आएपछि पुरै नेपालको जनताले चिन्छन् अब सो अब आफ्नो फ्यामिलीहरूले मात्रै होइन कि बाहिर बाहिरको मान्छेले ओहो सन्जिला तिमल सिन्हा अब धादिङको अब यताउति भनेर चिन्ने अब त्यो बेला चाहिँ धेरै खुसी लाग्छ अनि अब फ्यामिलीहरूलाई पनि अब सबैलाई आफ्नो थ्रु चिनाउन पाउँदाखेरि अब त्यो एकदम धेरै खुसीको कुरा हो. हिजो भए नजित्दाखेरि धेरै प्रेसर थियो होला, अहिले जितिसकेपछि अलिकति प्रेसर कम भएको छ. हिजोको कुरालाई र अहिलेको कुरालाई कसरी तुलना गर्नुहुन्छ तपाईँले? अब डर त अब थियो, अब हाम्रो प्रतिनिधि अब त्यो कम्पिटिटर इन्डिया थियो, अब हामी फाइनलमा इन्डिया जे होस् अब इन्डिया सेकेन्ड हामी फर्स्ट, इन्डियाले जितेर हामी फर्स्ट भयौँ. अब सो अब त्यो गेम अब के हुने होला भन्ने अब नर्भसनेस चाहिँ थियो. अब इन्डिया राम्रो कन्ट्री भएर अनि अब जित्नुभन्दा अगाडि डर थियो, अब जे पनि हुनसक्छ नि त गेम हो, जे पनि हुनसक्छ भन्ने थियो. अब जितिसकेपछि चाहिँ ओहो गऱ्यौँ है, देशको लागि केही गऱ्यौँ भन्ने त्यो खुसी. जस्तो सेलेक्सनको कुरा त पाटो छुट्टै भइहाल्यो होइन, अन्तिममा फिनाल खेल फिनाले खेल्दै गर्दाखेरि होइन त्यहाँ स्टेजमा जाँदाखेरि तपाईँ त्यो रिङमा जाँदाखेरि चाहिँ के सोचेर जानुभएको थियो? अब नर्भसनेस धेरै थियो, राम्रो राम्रो अब सबै कन्ट्रीबाट राम्रो राम्रो चुनेर आएका थिए, अब सबैले राम्रो देखाउँछ भन्ने त थाहा थियो. अब त्यही पनि अब डरायो भने त सकियो, अब त्यही हो नि त, डरायो भने त सकियो. अब यस्तो बिग अपर्च्युनिटीलाई त अब लुज गर्न त भएन नि त, सो डरहरूलाई अब एक एकतिर राखेर अब सबै अब अडियन्सहरूको सपोर्ट छ मलाई, अब फ्यामिलीहरू सबैको सपोर्ट छ, गुरुहरूको सपोर्ट छ भन्ने सोचेर जे होस् बेस्ट गर्नुपर्छ भन्ने सोचेर अब गएँ. पक्कै पनि यहाँको सफलताको कामना गर्छु, भोलिका दिनमा पनि धेरै मेडलहरू जित्दै जानु होला त्यही शुभकामना दिन चाहन्छु. अन्तिममा छौँ, अन्तिममा के भन्न चाहनुहुन्छ यो खेलको बारेमा, तपाईँको व्यक्तिगत बारेमा? उनी दर्शकहरू तपाईँले माया गर्न थाल्नु भएको छ पछिल्लो समय, अलिक धेरैले चिन्न थाल्नु भएको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ? म पहिला सुरु चाहिँ अब सबै नेपाली जनताहरूलाई थ्याङ्क यू भन्न चाहन्छु, उहाँहरूको सपोर्टले नै यहाँसम्म पुगेको हो. उहाँहरूको सपोर्ट अब बिना यहाँसम्म पुग्न, त्यही माथि अब एउटा लेडीलाई अब मार्सल आर्ट जस्तो गेममा यहाँसम्म पुग्न एकदम गाह्रो हुन्छ. सो सबैलाई थ्याङ्क यू, अनि अब हजुरहरूले पनि अब स्पोर्ट्सहरूलाई बुझेर अब यसलाई सपोर्ट गर्नुभयो भने अब नेपाल यहाँसम्म मात्रै होइन धेरै अगाडि जान सक्छ, त्यही भन्न चाहन्छु. सो अब घरभित्रै बसेर अब लेडिजहरूलाई चाहिँ म स्पेसल्ली लेडिजहरूलाई चाहिँ स्पेसल्ली अब घरभित्रै बसेर लाइफ अब बिताउने होइन कि, अलिकति बाहिर निक्लेर अब आफूमा सेल्फ डिपेन्ड हुने हो कि भनेर भन्न चाहन्छु. थ्याङ्क यू सो मच समय र विचारको लागि है. थ्याङ्क यू.
Thank you.